नागरिक उड्डयन मंत्रालय का सचिव सुरेश अधिकारीले नेपालको हवाई क्षेत्रलाई अझै सुरक्षित र दिगो बनाउन चुनौती रहेको बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको 24औं वार्षिक उत्सवको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सचिव अधिकारीले पछिल्लो चार वर्ष यता क्यानले निकै सुधारका काम गरेको भन्दै अझै नेपालको हवाई क्षेत्रलाई अझै सुरक्षित र दिगो बनाउन चुनौती रहेको बताएका हुन्। पछिल्ला वर्षमा अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थलको स्तरोन्नतिका लागि क्यानले उपलब्धिपूर्ण काम गरेको उनले बताए। सचिव अधिकारीले अमेरिका, स्विजरल्याण्ड, रुवाण्डा लगायत विभिन्न देशहरूसँग हवाई सेवा सम्बन्धी सम्झौता अघि बढेको जानकारी दिए। विगत तीन चार वर्षदेखिको अवस्थालाई हेर्नु भने क्यानले के राम्रा कामहरूको सुरुवात गरेको छ। अझ हाम्रो हवाई सेवालाई सेफ र रिलायबल बनाउनु पर्ने चुनौती छ, त्यसमा क्यानको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि रेगुलेटरी पावरलाई इन्हेन्स गर्नुपर्ने आवश्यक छ, टेक्निकल मेन पावरलाई अझ ट्रेन गर्नुपर्ने र त्यसैको माध्यमबाट रेगुलेसनलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले त्रिभुवन विमानस्थलमा हुने विमान चापलाई ध्यान दिई रात्रिकालीन उडानलाई प्राथमिकतामा राखिएको जानकारी दिए। गौतम बुद्ध विमानस्थलमा उडानमा प्रोत्साहन गर्न अन्तर्राष्ट्रिय सेवा प्रदायकलाई सहुलियत दिएको उनले बताए।